हाम्रो चेलीमाथि यो अमानवीय अत्याचार जो चाहिँ एउटा पशु समानको एउटा गरेको छ त्यसको लागि हामी यसको विरोधमा आएका थियौँ र स्कुलमा बस्यौँ। स्कुलमा बसेपछि हामीले यहाँ जिएमलाई आएर भेट्यौँ र जिएमले के भन्नुभयो भने यो 5 दिन भइसक्यो र 10 डेजको टाइम दिनुभएको छ र एउटा इन्भेस्टिगेसन कमिटी बनाएको रहेछ र इन्भेस्टि कमिटी 10 डेजभित्रमा आइपुग्छ र जो हाम्रो यो हामीले के अरे यो हामीले अप्लाई गरेको थियौँ र उहाँहरूलाई हामीले जुन यो भएको अत्याचारको विषयमा बताउँदाखेरि 10 डेज बादमा चाहिँ यहाँ आउने रहेछ र 10 डेजमा जुन इन्भेस्टिगेसन कमिटी आउँछ त्यो इन्भेस्टिगेसन कमिटी आउँदा हामी सबै नारी आएका हुन्छौँ र त्यो इन्भेस्टिगेसन कमिटीसँग बसेका हुन्छौँ। हामी चुबो लागेर बस्दैनौँ। त्यो इन्भेस्टिगेसन कमिटीले आएर हामीलाई नामको लागि मात्रै इन्भेस्टिगेट गरेर गएर जान्छ भन्ने हामीलाई विश्वास छ र हामी सबै नारी त्यस दिन आएका हुन्छौँ र त्यो इन्भेस्टिगेसन कमिटीसँग बस्छौँ र हाम्रो जुन चेली हाम्रो बहिनी हाम्रो छोरीमाथि अत्याचार गरेको छ यो अत्याचार गर्ने दुस्साहस गरेको छ त्यो प्रिन्सिपल त्यसलाई हामी झट्टभन्दा झट्ट छिट्टो एक्सन लिने भन्ने काम गर्छौँ र स्कुलबाट हामी यसलाई एक्सपेल गर्ने हामी माग राख्छौँ र अब यस्तो काम यस्तो नराम्रो काम अझ पनि यो स्कुलमा नदोहोरियोस्। यो एउटा विद्या आर्जन गर्ने एउटा मन्दिर हो। यो मन्दिरभित्र यस्ता हिंस्रक पशुहरू रहेको रहेछन् र हिंस्रक पशुहरूदेखि हामी हाम्रो छोरीचेलीलाई जोगाउँछौँ हाम्रो नानीहरूलाई जोगाउँछौँ हाम्रो छात्रहरू जुन स्टुडेन्ट केटी नानीहरू छ छोरीहरू त्यो छोरीहरू पनि अहिले सेफ छैन असुरक्षित छ भन्ने हामीले एउटा महसुस गरेको छौँ र जिएमले हामीलाई 10 डेजको टाइम दिनुभएको छ र उहाँको अनुसार नै हामी आज जिएमसँग बात गरेर हामी फर्किँदैछौँ र 10 डेज बाद हामी आएर हामी स्वयं नै हामी नारी समूह नै आएर हामी त्यो इन्भेस्टिगेसन कमिटीसँग बस्छौँ र त्यो इन्भेस्टिगेसन कमिटीले अन द स्पट त्यो हिंस्रक त्यो पशुलाई त्यो प्रिन्सिपललाई एक्सन लिएको हुनुपर्छ भनेर हामीले माग गरेका छौँ र हामीले यो हाम्रो हायर अथोरिटीसम्म पुऱ्याएका हुन्छौँ र जिटिएबाट हामी जिटिएका रिप्रेजेन्टेटिभ भएर आएका छौँ र जिटिएका चेयरम्यानलाई पनि हामी यो रिबेट राखेका हुन्छौँ र हाम्रो जिटिए चेयरम्यानले पनि भन्नुभएको छ जहाँ हायर अथोरिटीसम्म म पुगेका हुन्छौँ म रिपोर्ट पुऱ्याइदिन्छु भन्नुभएको छ र हामीले हाम्रो चेली हाम्रो छोरीले हामी अवश्य नै न्याय दिएका हुन्छौँ र यो यहाँ मङ्पुमा मात्र नभएर यो एनएसपिसीमा मात्र नभएर सम्पूर्ण क्षेत्रमा हाम्रो छोरीचेलीमाथि अब यस्तो पशुहरूले नराम्रो गीत नजर नराखोस् भन्ने हामी अब चाहिँ उदाहरण भएर निस्केका हुन्छौँ र हामीले अब जे पनि गर्नु छ हाम्रो आज जुन चाहिँ हामी यहाँ स्कुलमा आएका थियौँ र त्यहाँ स्कुलमा एउटा नयाँ प्रिन्सिपल आएको रहेछ र त्यो प्रिन्सिपलले चाहिँ भन्नुहुँदैछ म चाहिँ प्रिन्सिपलको सिटमा चाहिँ म बसेको होइन त्यो दिनको 2 स्टेप मुनि चाहिँ म छु मेरो यहाँनिर केही पनि पावर छैन म केही पनि चल्दिनँ र मेरो यहाँबाट चाहिँ केही उयो हुनु सक्दैन भन्दा चाहिँ यहाँ हामी यहाँ आएर चाहिँ अहिले हामीले बात गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो केन्द्रीय विद्यालय सङ्गठन यो चाहिँ कलकत्तामा रहेछ र उहाँले चाहिँ त्यहाँनिर करस्पोन्डिङ गर्नुभएको रहेछ यो पेपरहरू अहिले र उहाँले यो चाहिँ उहाँले गर्नुभएको र यो कलकत्तामा पनि दिल्लीमा पनि उहाँले चाहिँ पठाउनु भएको रहेछ यो र हामीले अनुबहिनी हामी भएर चाहिँ हामीले दिल्लीसम्म पनि यो कुरा पुग्नुपर्छ भनेर हामीले उहाँलाई प्रस्ताव राख्दा उहाँले हामीलाई यो पेपरहरू दिनुभएको छ र यो चाहिँ हामी अब जिटिए चेयरम्यानलाई हामी यो बुझाउनेछौँ र हाम्रो जिटिएको तर्फबाट पनि हामी कलकत्तामा पनि सिएमलाई पनि हामी पठाउनेछौँ र एक कपी हामी यहाँ पनि दिनेछौँ र जुन चाहिँ हाम्रो छोरीलाई यस्तो काण्ड गर्यो उहाँ छोरीको चाहिँ हामीले एउटा आँट देख्नुपर्छ किनभने यो जुन चाहिँ यो प्रिन्सिपल थियो उहाँले चाहिँ पहिला पनि एउटा काण्ड गरेको रहेछ तर त्यति बेला सायद त्यो अब जोला काण्डहरू भएको थियो उहाँ सायद निडर भएर निस्किनु भएको थिएन होला तर अहिलेको जो हाम्रो छोरी जो बहिनी भएको छ उहाँ चाहिँ एउटा निडर साहसी भएर चाहिँ उहाँ अगाडि आइदिनु भएको छ र यो चाहिँ हामी घोर विरोध गर्दछौँ र आइन्दा चाहिँ यस्तो घटना चाहिँ फेरि पनि नघटोस् र हामी 10 दिनसम्म हामी पर्खन्छौँ र 10 दिनसम्म पनि कुनै यसको एक्सन भएन भने चाहिँ त्यसको हामी अर्कोपट्टि हामी जानेछौँ कि हामी के गर्नुपर्छ के गर्नु पर्दैन नारी मोर्चाहरू बसेर हामी सरसल्लाह गर्नेछौँ र धन्यवाद समस्त मङ्पुको पक्षबाट हजुरहरू अनुप्रधान मेम्बर जिटिए अनि यसरी जैतुन निसा जीलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ।